नमस्कार टेक्नोलोजी च्यानलमा तपाईलाई स्वागत छ। आजको भिडियोमा म तपाईलाई भन्छु ल्यापटप बाइङ टिप्स। ल्यापटप किन्नुभन्दा अगाडि के कुरामा ध्यान दिनुपर्छ त्यसको बारेमा कुरा गर्छु। र स्पेसली म आफू बजारमा गएर ल्यापटप किने अथवा अनलाइनबाट ल्यापटप किने भने आजको दिनमा मैले के गर्छु त म तपाईलाई जस्ताको जस्तै भन्छु। र यो भिडियोले तपाईलाई फाइदा गर्छ र तपाईले गएर बजारमा आफूले चाहेको जस्तो ल्यापटपलाई ढुक्कसँग लिन सक्नुहुन्छ। र सबैभन्दा पहिलो कुरा चाहिँ म तपाईँलाई भन्न चाहन्छु, ल्यापटप चाहिँ तपाईँले घरमा नर्मल युजको लागि हो भने जुनसुकै ल्यापटप लिन सक्नुहुन्छ। र ल्यापटप स्पेसल्ली प्रोग्रामिङ पर्पजको लागि हो अथवा ग्राफिक्स डिजाइनिङको लागि हो, भिडियो एडिटिङको लागि हो, एप डेभलपमेन्टको लागि हो, सफ्टवेयर डेभलपमेन्टको लागि हो भने तपाईँले अलिकति हाई कन्फिगरेसन भएको ल्यापटप लिनुपर्ने हुन्छ गेमिङको लागि हो भने। अनि अब यहाँ के कुरामा ध्यान दिनुपर्छ त तपाईँले ल्यापटप लिँदाखेरि त्यसको बारेमा कुरा गरौँ। नम्बर एकमा प्रोसेसर रहेको छ, तपाईँको ल्यापटपको प्रोसेसर राम्रो हुनु पर्यो। र यो राम्रोमा कस्तो प्रोसेसर राम्रो हो त, तपाईँले बजारमा हेर्ने हो भने i3 को प्रोसेसर भएको ल्यापटप पाउन सक्नुहुन्छ, i5 को प्रोसेसर भएको ल्यापटप पाउन सक्नुहुन्छ, i7 को पाउन सक्नुहुन्छ, i9 को पाउन सक्नुहुन्छ। यो आई जति धेरै छ त्यति राम्रो हो। र यो इन्टेल पेन्टियम भन्ने छ त्यो धेरै पुरानो हो, मलाई यसको बारेमा पनि धेरैले सोध्नुहुन्छ, त्यो चाहिँ पुरानो हो क्या, त्यो गई अपडेटेड भइसकेको हो, त्यो चाहिँ सकेसम्म प्रयोग नगर्नुहोस्। आजको दिनमा चाहिँ ल्यापटप लिँदै हुनुहुन्छ भने तपाईँले मिनिमम i5 सम्मको ल्यापटप प्रयोग गर्नुभयो भने एकदमै राम्रो हुन्छ। अब योभन्दा तल्लो लेभलको छ कन्फिगरेसन भने पनि अब केही पनि फरक चाहिँ पर्दैन, तर त्यो घरको कामको लागि नै सुहाउँछ। घरको कामको लागि सिम्पली त्यहाँ चाहिँ नेट चलाउने हो अन्त पछाडि चाहिँ डकुमेन्टहरू बनाउने हो भने सिम्पली i3 लिँदाखेरि पनि केही फरक पर्दैन। तर एउटा तपाईँले अलिकति राम्रो स्टेबल फङ्सनालिटी भएको ल्यापटप लिन चाहनुहुन्छ भने i5 अथवा त्योभन्दा माथि तपाईँ जानुपर्ने हुन्छ। र यो i5 को पनि विभिन्न जेनेरेसन हुन्छ, i5 को 5th जेनेरेसन, i5 को 7th जेनेरेसन, विभिन्न जेनेरेसन हुन्छ। त्यस्तै तरिकाले तपाईँले i7 को हेर्नुहुन्छ भने त्यसको पनि विभिन्न जेनेरेसन हुन्छ। मैले अहिले युज गरेको ल्यापटप चाहिँ i7 को 7th जेनेरेसन रहेको छ। र तपाईँले अब जेनेरेसन पनि हेर्नु पर्यो, अब i5 को 6 भनेर तपाईँ ढुक्क हुनु भएन, i5 को तपाईँको 7th जेनेरेसनको छ अनि i7 को 1st जेनेरेसनको छ, यस्तोमा चाहिँ i5 को ल्यापटप पनि राम्रो हुन्छ। यो कुरामा तपाईँ ढुक्क हुनुहोस् र यो कुरा चाहिँ तपाईँले बुझ्नुहोस्। र अब हामी अगाडि बढ्छौँ, प्रोसेसरमा तपाईँले के लिने कस्तो लिने भनेर तपाईँले बुझ्नुभयो। अब ऱ्याममा जाऊ, ऱ्याम भनेको चाहिँ तपाईँले काम गर्नुभएको हुन्छ, अब गेम खेल्नुभएको हुन्छ अथवा केही गर्नुभएको हुन्छ, कम्प्युटरमा गर्ने कामहरू गर्नुभएको छ, त्यहाँ काम गर्ने बेलामा चाहिँ त्यो गरेको लाइभ काम चाहिँ ऱ्याममा गएर बसेको हुन्छ। जस्तै मैले माइक्रोसफ्ट अफिस वर्डमा केही कुरा टाइप गरेँ भने त्यो चाहिँ तपाईँले जबसम्म हार्ड डिस्कमा सेभ गर्नु हुँदैन तब चाहिँ त्यो ऱ्याममा गएर बसेको हुन्छ। ऱ्याम जति पावरफुल भयो, जति ठुलो साइजको भयो, तपाईँको कम्प्युटरले त्यति नै राम्रो काम गर्छ, त्यति नै राम्रो पर्फर्मेन्स दिन्छ। र यो ऱ्याम चाहिँ कति जिबीको लिने र ऱ्याम हेर्ने हो भने नर्मल्ली हेर्नुहुन्छ भने तपाईँले कमन युजको लागि हो भने पनि आजको दिनमा तपाईँले 2 GB अन्त पछाडि कमन युजको लागि घरको युजको लागि 2 GB भए पनि केही फरक पर्दैन, तर बाहिरी युजको लागि जस्तै सफ्टवेयर डेभलपमेन्ट, वेबसाइट डेभलपमेन्ट, एप डेभलपमेन्ट हो भने चाहिँ त्यति बेला चाहिँ तपाईँले के गर्नु पर्यो त भन्दाखेरि 4 GB, 8 GB, एपको लागि चाहिँ 8 GB अथवा 8 GB माथि जानै पर्छ तपाईँ, नत्र तपाईँको एप चाहिँ एकदम क्रास हुन सक्ने चान्सेस हुन्छ। अनि 16 GB, 32 GB, 64 GB ऱ्याम तपाईँले जतिसम्म पनि हाल्न सक्नुहुन्छ। अब ऱ्याम पछाडि के हेर्ने त त्यसको बारेमा म तपाईँसँग कुरा गर्छु। ऱ्याम पछाडि तपाईँले हेर्नुपर्ने हुन्छ स्टोरेजको लागि हार्ड डिस्क अथवा SSD। अब हार्ड डिस्कमा कति जिबीको हार्ड डिस्क लिने त, अब हार्ड डिस्कले चाहिँ तपाईँको फाइललाई चाहिँ पर्मानेन्टली स्टोर गरेर राख्छ। अब यो हार्ड डिस्क चाहिँ जेनरल्ली तपाईँले बजारमा ल्यापटप किन्दाखेरि 5-6 GB हुन्छ, त्यो पछाडि 1000 GB हुन्छ, 2 TB हुन्छ, त्यस्तै तरिकाले तपाईँले हार्ड डिस्क पाउन सक्नुहुन्छ। तर आजको दिनमा 1 TB हार्ड डिस्क छ भने तपाईँको फाइलहरू राख्नको लागि सफिसियन्ट पुग्छ। त्यो सँगसँगै हार्ड डिस्कको नयाँ टेक्नोलोजी पनि छ जसलाई SSD भनेर भनिन्छ। तपाईँको ल्यापटपमा SSD भयो हार्ड डिस्कको सट्टा भने त्यो ल्यापटप त्यो कराउने स्वाहा गरेर कराउने त्यो कुरा पनि घट्छ। अनि अर्को कुरा के हुन्छ त भन्दाखेरि तपाईँको ल्यापटपले एकदमै फास्ट काम गर्छ SSD राख्नुभयो भने। र कुनै ल्यापटपमा चाहिँ हार्ड डिस्क र SSD चाहिँ दुवै राख्न पनि मिल्छ। र हार्ड डिस्क र SSD को कुरा गर्ने हो भने SSD को पैसा चाहिँ निकै महँगो रहेको छ हार्ड डिस्कको तुलनामा। र SSD मेरो रिकमेन्डेसन चाहिँ के छ त भन्दाखेरि तपाईँको ल्यापटपमा अपरेटिङ सिस्टम,
जुन तपाईँले सफ्टवेयर राख्नु भएको हुन्छ मेन अपरेटिङ सिस्टमको, त्यसलाई चाहिँ एसएसडीमा राख्नुहोस्। जेनरली त्यसको लागि 128 GB एसएसडी लिनुभयो भने पनि हुन्छ, अनि हार्ड डिस्कमा चाहिँ अरू फाइलहरू राख्नुहोस्। 1 TB हार्ड डिस्क र 128 GB एसएसडी अथवा 1 TB हार्ड डिस्क र 256 GB एसएसडी भयो भने पनि तपाईँलाई मजाले पुग्छ। यो चाहिँ हार्ड डिस्क र एसएसडीको फरक रहेको छ र मैले यसको बारेमा एउटा भिडियो बनाइसकेको छु। मेरो ल्यापटपमा चाहिँ अहिले एसएसडी मैले पछि हालेको छु र पहिला चाहिँ ल्यापटप खोल्नको लागि लगभग 30-40 सेकेन्ड लाग्थ्यो भने अहिले चाहिँ 10-12 सेकेन्डमै खुल्छ। यो चाहिँ चेन्ज रहेको छ एसएसडी हालिसके पछाडि मैले पाएको, र त्यो पछाडि चाहिँ म अगाडि बढ्छु। एसएसडी पनि हेर्नुभयो र तपाईँ स्पेसिफिक अब ग्राफिक्सको काम गर्नुहुन्छ, भिडियो एडिटिङको काम गर्न चाहनुहुन्छ, गेमिङ गेम धेरै खेल्नुहुन्छ भने तपाईँले चाहिँ ग्राफिक्स कार्ड हेर्नुपर्ने हुन्छ। ल्यापटपमा चाहिँ ग्राफिक्स कार्ड भयो भने चाहिँ तपाईँको गेमिङको एक्सपिरियन्स राम्रो हुन्छ। त्यो चाहिँ गेमिङको लागि अब यो स्पेसिफिक ग्राफिक्सको लागि भनेर बनाइएको कार्ड हो। यसमा छुट्टै प्रोसेसरहरू हुन्छ, विभिन्न तरिकाले काम गर्छ र ग्राफिक्स पनि तपाईँको कम्प्युटरमा 2 GB अथवा त्योभन्दा बढी छ भने एकदमै राम्रो कुरा हो। तर यो चाहिँ गेमरहरूको लागि अनि जसले ग्राफिक्सको धेरै काम गर्छ उनीहरूको लागि मात्र रहेको छ। ग्राफिक्स भयो भने पनि फाइदा चाहिँ धेरै हुन्छ। त्यो सँगसँगै त्यो बाहेक अर्को कुरा हेर्नुपर्ने कुरा के हो त, टेक्निकल्ली तपाईँले यही यही कुरामा विचार गर्नुभयो भने मजाले हुन्छ। तपाईँले ल्यापटप किन्न जाने बेलामा प्रोसेसरको बारेमा मजाले बुझ्नुभयो, कुन चाहिँ प्रोसेसर हो भनेर सोध्नुभयो, ऱ्यामको बारेमा सोध्नुभयो, हार्ड डिस्कको बारेमा सोध्नुभयो अथवा एसएसडीको बारेमा, ग्राफिक्स कार्डको बारेमा मजाले सोध्नुहोस्। त्यहाँ तपाईँले माई कम्प्युटरको प्रपर्टिजबाट पनि हेर्न सक्नुहुन्छ, सबै कुराहरू देखिन्छ। ल्यापटप किन्न जाने बेलामा हेर्नु पऱ्यो नि, सबै खुलेर त्यहाँभित्र के छ सब कुराहरू हेर्नुहोस्। तपाईँले यो कुराहरू चाहिँ हेर्नै पर्ने कुरा रहेको छ। यो कुरा हेरिसके पछाडि अब बाहिरी कुरा गरौँ, तपाईँले ल्यापटपको साइज कतिको चाहिन्छ। जस्तै ठुलो ल्यापटप चाहिन्छ कि अब 13 इन्चको ल्यापटप छ, 14 इन्चको ल्यापटप छ, अब त्यस्तो हो भने चाहिँ तपाईँले त्यहाँ सानो ल्यापटप, सानो स्क्रिन हुन्छ, सानो स्क्रिनमा थोरै काम गर्न सक्नुहुन्छ। तर तपाईँले स्पेसल्ली भिडियो एडिटिङको काम गर्नुहुन्छ अथवा अलिकति ठुलो स्क्रिनमा काम गर्न चाहनुहुन्छ भने 16.6 इन्चको अथवा 16.7 इन्चको ल्यापटप तपाईँले लिन सक्नुहुन्छ। त्यो चाहिँ तपाईँले हेर्नुहोला र ल्यापटपको स्क्रिनको साइज अथवा सबै साइज हेर्नुभयो। साइज हेरिसके पछाडि अर्को चाहिँ ल्यापटपको स्क्रिन हेर्ने बेलामा चाहिँ तपाईँको फोटो स्क्रिनमा देखियो भने त्यो ल्यापटपको स्क्रिन चाहिँ राम्रो होइन। तपाईँको फोटो ल्यापटपको स्क्रिनमा देखिएन, तपाईँ ल्यापटपको स्क्रिन हेर्ने बेलामा ऐना हेरे जस्तो भएन भने त्यो चाहिँ एकदमै राम्रो स्क्रिन रहेको छ। तपाईँले यो पनि कुरा बुझ्नुपर्ने हुन्छ। टल्किने भयो भने त्यस्तो नलिनु होला, त्यो एक्सपिरियन्स चाहिँ राम्रो हुँदैन। त्यो रहेको छ स्क्रिनको कुरा, तपाईँले ध्यान दिनु पऱ्यो। अनि अर्को कुरा के रहेको छ त भन्दाखेरि ल्यापटपले ब्याट्री कति दिन्छ त्यसको बारेमा पनि ध्यान दिनु पऱ्यो। अब ल्यापटपले जेनरली 3 घन्टा 4 घन्टा 5 घन्टा 6 घन्टा 7 घन्टा 8 घन्टा यस्तै समय दिन्छ। तपाईँलाई कति समयको लागि चार्ज भए पुग्छ, धेरै समय भयो भने एकदमै राम्रो किनकि ल्यापटपले मजाले काम गर्छ। त्यो त्यसको बारेमा पनि तपाईँले बुझ्नुहोस् मजाले। अनि त्यो पछाडि चाहिँ पैसाको बारेमा कुरा गरौँ। पैसाको बारेमा कसरी तपाईँले पैसा, ल्यापटपको पैसा डिटेक्ट गर्न सक्नुहुन्छ त्यसको बारेमा म केही समयमा कुरा गर्छु। अनलाइनबाट ल्यापटप अर्डर गर्दै हुनुहुन्छ भने कृपया सिल प्याक भएको ल्यापटपलाई मात्र अर्डर गर्नुहोला, बाहिरी ल्यापटपलाई अर्डर नगर्नुहोला। त्यहाँभित्रको सामानहरू चेन्ज गरेर, एसेम्बल गरेर, डिसेम्बल गरेर पठाउने सम्भावना एकदम धेरै हुन्छ। ब्रान्डेड ल्यापटप किन्दै हुनुहुन्छ भने तपाईँले चाहिँ त्यो सिल प्याक सहितको सामानहरू तपाईँले मगाउनुहोला। घरमा अब क्यामेराहरू मगाउँदै हुनुहुन्छ भने पनि सिल प्याक, जुन चाहिँ पुरै सिल प्याक भएको जस्ताको जस्तै सामान मगाउनु भयो भने त्यो चाहिँ ओरिजिनल हुने चान्सेस एकदम बढी हुन्छ। र ल्यापटपको तपाईँले त्यो सिरियल नम्बरलाई गुगलमा सर्च गरेर अथवा त्यो ल्यापटपको कम्पनीको वेबसाइटमा गएर ओरिजिनल ल्यापटप हो कि होइन, त्यो कम्पनीबाटै आएको हो कि होइन, विभिन्न इन्फर्मेसन पनि तपाईँले चेक गर्न चाहिँ सक्नुहुन्छ। त्यो रहेको छ। अनि त्यो सँगसँगै कम्पनीमा चाहिँ राम्रो कम्पनी भनेको चाहिँ एउटा एचपी रहेको छ, अनि डेल रहेको छ, एसर रहेको छ, लेनोभो रहेको छ, अनि एमएसआई रहेको छ। विभिन्न कम्पनीहरू एकदमै राम्रा रहेका छन्, तपाईँले यो कम्पनीहरूलाई प्रयोग गर्न सक्नुहुन्छ। र अब चाहिँ पैसाको कुरा गरौँ। ल्यापटपको पैसा तपाईँले सुरुमा बजारमा बुझ्नुहुन्छ, त्यो पछाडि अरू धेरै पसलहरूमा गएर पनि बुझ्नुहोस्, त्यो सँगसँगै अनलाइनमा पनि सर्च गर्नुहोस् यो मोडलको ल्यापटपको पैसा कति छ भनेर, दराजमा सर्च गर्नुहोस्, सस्तो डिलमा सर्च गर्नुहोस्, अनि त्यो पछाडि चाहिँ इन्डियन वेबसाइटहरूमा पनि सर्च गर्नुहोस्, युएसएको वेबसाइटमा, अमेजनमा सर्च गर्नुहोस्। यसरी सर्च गरिसके पछाडि ए यसलाई त यति पैसा पर्दो रहेछ है भनेर तपाईँले थाहा पाउन सक्नुहुन्छ। बजारमा चाहिँ जेनरली कसैले त 20-25 हजारै बढाएर ल्यापटपको मूल्य पनि
दिएको त्यसरी बेचेको पनि पाइएको छ। अब यसमा पनि तपाईले विशेष ध्यान दिनु होला र यति कुराहरुमा तपाईले ध्यान दिनुभयो भने तपाईले एउटा राम्रो ल्यापटप किन्न सक्नुहुन्छ। र तपाईलाई यो बाहेक अरु केही ट्रिकहरु थाहा छ, केही टिप्सहरु थाहा छ भने पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नु होला। र टेक्नोलोजीमा रेगुलर अपडेट हुन चाहनुहुन्छ, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन थिच्नु होला।